ओके लेडिज एन्ड जेन्टलमेन, ब्याक टु स्पिक टु मी। र निर्धारित समयभन्दा केही समय हामी ढिलो भएका छौँ, बट स्टिल वेल इन बिजनेस। स्पिक टु मीमा आज वी हेभ वान अफ द यङ अचिभर्स। स्पिक टु मी इज अलवेज अबाउट ब्रिङ्गिङ अप द यङ ट्यालेन्ट्स, यङ अचिभर्स इन द सो, एन्ड टकिङ अबाउट देयर जर्नी इन प्रोफेसनल लाइफ, देयर सक्सेस, एन्ड मेक पिपल इन्सपायर्ड बाई वाट दे हेभ अर्न एन्ड लर्न। र आजको यो एपिसोडमा वी हेभ सम वान राइट फ्रम मोडलिङ ब्याकग्राउन्ड। र स्पिक टु मी हामीले शुक्रबार र शनिबार 4 बजे प्रसारण गर्दै आएका छौँ मेरो फेसबुक पेज लाइभमा। एन्ड देन यस, दिस रेकर्डेड भर्सन इज अपलोडेड टु माई युट्युब च्यानल एज वेल एज ग्लामर नेपाल .com को युट्युब च्यानलमा अपलोड हुनेछ। ग्लामर नेपाल .com इज द प्रमोसनल पार्टनर फर दिस ब्रोडकास्ट। र अहिले हामीसँग हुनुभएका व्यक्तिको स्क्रिनमा हामी देखिरहेका छौँ, सम वान इज राइट देयर, अ ब्युटिफुल लेडी, अ यङ अचिभर। And 2018 ma she was been crowned as Miss SEE Icon. In 2019 ma she bagged up another crown and title that was Miss National. And both the events been organized by Rex Fashion Home. Ra aile Rex Fashion Home ke manager ko roop ma she has been working. So let's welcome the young talent lady. This is Naina Khargi. Naina, welcome to the show. Thank you, sir, and stay. So Naina, ke gardai hunuhuncha aaja boli? आज भोलि अब यही इभेन्ट्समै व्यस्त छु, पढाइसँग सँगै आफ्नो इभेन्ट्सहरू फेसन होमको म्यानेजरको नाताले अब यही इभेन्ट्सहरूमै बिजी छु भनौँ न। ओके, सो ब्याक इन 2018 त्योभन्दा अगाडि स्कुलमा पनि तपाईँले अवार्ड जित्नु भएको थियो एज अ विनर स्मल इभेन्टमा तपाईँले पढ्दाखेरि। सो जब एसएलसीको इभेन्ट्सहरू आयो नि, त्यो मोमेन्टमा जाँदाखेरि त्यो प्लान गर्नुभएको थियो कि यस एसएलसीमा चाहिँ एउटा इभेन्टमा म जान्छु एन्ड देन अगाडि बढ्छु भन्ने थियो, या एसएलसी एक्जाम दिइसकेपछि यु आर फ्री एन्ड देन एसई आइकन भन्ने इभेन्ट आइदियो, द्याट इज हाउ यु जोइन द कम्पिटिसन? त्यस्तै स्कुलको प्रिजेन्टको एउटा जितेर चाहिँ मैले अब एसई बेलामा चाहिँ हामीले एउटा फ्री टाइम हुन्छ नि हाम्रो 3 मन्थ्सको, त्यो बेलामा डिफ्रेन्ट कोर्सहरू गरौँ, आफ्नो करियर डेभलपमेन्टको लागि लागौँ भनेर अघि बढिरहेको थिएँ। अनि त्यस्तै गरेर हामीले ठ्याक्कै त्यो फेसबुकहरूमा आउँछ नि हाम्रो मिस एसी आइकन भनेर आयो, एसी प्रिन्सेस यताउता धेरैवाला आएको थियो, अनि अरू प्रिजेन्ट्सहरूबाट नि कुरा चाहिँ हामी त्यो एक्जाम दिएर निस्किने बेलामै हामीलाई ब्रोचर्सहरू चाहिँ दिन आउँथ्यो कि। अनि त्यस्तै बेलामा मैले ठ्याक्कै मिस एसी आइकन 2018 भनेर रेक्स फेसन होमबाट अर्गनाइज गरेकोमा चाहिँ अब कुरा राखेँ, के गर्न सक्छु मैले, कसरी पार्टिसिपेट गर्न सक्छु भनेर सोधेँ, अनि त्यसरी नै आएँ म। ओके, सो त्यो पेजमा तपाईँ पार्टिसिपेट भइसकेपछि सो आफूमा आएको चेन्जेसहरू के अनुभव भयो त? मेन त्यसमा आएपछि आफ्ना चेन्जेस भनेको चाहिँ प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई छुट्याउने र ब्यालेन्स, इक्वली ब्यालेन्स गरेर आफ्नो लाइफमा अघि बढ्ने चिज चाहिँ मेन मैले सिकेको हो। अनि अब त्यो पिजनमा आएपछि हामीले धेरै पर्सनालिटिजहरूसँग अनि हजुरहरू जस्तो लाइक ठुल्ठुलो व्यक्तिहरूसँग जो चाहिँ आफ्नो करियर फिल्डबाट अगाडि बढिसक्नु भएको छ, उहाँहरूसँग भेट्ने मौका पाएर अनि उहाँहरूको कसरी अघि बढ्नुभयो, हामी पनि अब हाम्रो फ्युचरमा कसरी अघि बढ्ने भनेर हामीलाई प्रोत्साहन दिनको लागि पनि धेरै सेलिब्रिटीहरू पनि भेटाइन्थ्यो होइन, बिजनेस इन्टरप्रिन्यरहरूदेखि लिएर त्यही हाम्रो क्लासहरूमा भेटिन्थ्यो। अनि त्यस्तै गरेर उहाँहरूको कुराले चाहिँ इन्सपायर भएर ए म पनि यस्तो थिएँ र यस्तो अहिलेसम्म भएँ, अनि उहाँहरूले यसरी म पनि स्ट्रगल हुन्छ सिकेर अघि बढ्न सक्छु भन्ने चाहिँ आफूमा आएर अझै कन्फिडेन्ट लेभल पनि बढ्यो भन्नु न। सो 2018 अब त्यो धेरै कुराहरू सिक्नु पनि भयो एन्ड देन यु वन द कम्पिटिसन, अनि फेरि 2019 फेरि त्यही कुराहरू कतिपय दोहोरिन्छ प्रिजनमा जाँदाखेरि। 2019 मिस नेसनलमा चाहिँ फेरि किन जोइन गर्नुभयो त? यस्तो भयो, 2018 एसी आइकन भनेको त हाम्रो स्कुल लेभल इन्ड अप भएकोवाला एउटा एसी भन्ने बित्तिकै त्योमा ट्यागै सेकेन्डरी एजुकेसन एक्जामिनेसनको इन्ड भनेर बुझिन्छ नि त, अनि त्यस्तो गरेर अब मैले चाहिँ एकैचोटि भाग लिइहाल्छु भनेर सोचेको चाहिँ थिएन, तर यस्तै गरेर अब एउटा ठुलो पिजनमा जाउँ न, यो त हाम्रो स्कुल लेभल सिद्धेको पिजन भयो, अब कुनै एउटा नेसनल इभेन्टमा भाग लिन्छु भनेर सोच आइरहेको थियो। त्यस्तै गरेर फ्यासन होमले मिस नेसनल गर्ने अनि ल भाग लिऊ धेरै सिक्न पाइन्छ भनेर चाहिँ त्यसमा पनि मैले पार्टिसिपेट गरेँ। त्यो दुइटा इभेन्टको डिफरेन्सेस इन टर्म्स अफ ट्रेनिङ, इन टर्म्स अफ लर्निङ चाहिँ के रह्यो? दुइटा इभेन्टको डिफरेन्सेस भन्नाले चाहिँ हुन त सेम, हामीलाई त्यही ग्रुमिङहरू गर्ने अनि ऱ्याम्पहरू सिकाउने, कसरी आफूलाई अरूको मास प्रस्तुत गर्नेहरू सिकाउने नै हो प्रेजेन्टमा चाहिँ गरे पनि होइन,
अनि दुईटामा डिफरेन्स भन्नुपर्दाखेरि चाहिँ मैले भर्खरै पनि भने त्यो एसी एक्जामिनेसनको बेलाको 2018 चाहिँ के भयो भन्दाखेरि भर्खर स्कुल लेभल पास आउट भएर हामी अलिकति अब ग्ल्यामरियस फिल्डतिर छिरेको जस्तो भयो होइन तर मिस नेसनल भन्ने बित्तिकै चाहिँ अब हामीले एसी आइकन भन्दाखेरि चाहिँ हामीले हाम्रो एजुकेसनको अनुसारले हामीले दिने भयो मिस नेसनल हुँदाखेरि चाहिँ अब हामीले नेसनलको लागि नै के गर्नुपर्छ अब हामी चाहिँ ग्रोन अप भइसक्यौँ टाइपको अनि अब चाहिँ मेन करियरलाई एचिभ आफ्नो टार्गेटेड गोल्सहरू कसरी एचिभ गर्ने यताउता हामी त्यही डिफरेन्स थियो सो यो दुइटा इभेन्टसँगै र स्कुल लेभलको इभेन्ट पनि गर्दाखेरि तपाईँले पेजमा ह्याट्रिक गर्नुभयो तिनवटा इभेन्ट जितेर सो तपाईँलाई इभेन्ट जित्ने बानी लागिसकेको हो या युआर अल बेटर टाइम या तपाईँसँग सहभागी हुने कन्टेस्टेन्ट तपाईँभन्दा कमजोर भएको कारणले गर्दाखेरि यु वन अल द टाइटल्स त्यो त पक्कै पनि होइन सर सबैमा आफ्नो एउटा गुण त हुन्छ नै होइन सबैले अब हामी त त्यहीबाट सिकेर नै अगाडि आएर म विनर भनेर घोषित भएर अनि ममा के क्यापेसिटी थियो र मैले गर्न सकेँ होइन त्यस्तो गरी हाम्रो साथीहरू एसी आइकन र हाम्रो कुन स्कुल लेभलको प्रोग्राममा पनि हाम्रो डिफ्रेन्ट ग्रेड्सकोहरू थियो सानो ठुलो जुनियर सिनियर सबैजना थियो अनि यस्तो गरी एसी आइकन भन्नाले चाहिँ एजुकेसन चाहिँ इक्वल्ली भयो तर एज ग्याप चाहिँ एज डिफ्रेन्स चाहिँ थियो नै तर मिस नेसनलमा चाहिँ मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्थ्यो होइन ब्याचलर्स लेभलकोदेखि लिएर अब कुनै करियरमा लागिसक्नु भएकोहरू पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ अनि अब सिकेर फर्स्टमा स्कुल लेभलको पिजन भनेको त स्कुल लेभलको भयो एसी आइकनमा आएर चाहिँ अब धेरै कुरा सिक्यो जान्यो आफू अगाडि बढ्यो अनि त्यस्तै गरेर मिस नेसनलमा चाहिँ अब अझै एक्सपिरियन्सले पनि होला मभन्दा सिनियरहरूलाई चाहिँ मैले जितेर म अघि आउन सफल भएँ त्यो कन्टिन्युसली जित हासिल गरिरहन सक्नु पक्कै पनि तपाईँको क्षमता तपाईँको आफ्नो व्यक्तित्वको प्लस पोइन्ट्सहरू होला त्यो बाहेक त्यस पछाडिको राज भन्छौँ नि सिक्रेट बिहाइन्ड युर सक्सेस सो पोइन्ट आउट गर्नु पऱ्यो भने वाट इज द सिक्रेट बिहाइन्ड युर सक्सेस मेन सिक्रेट भनेको चाहिँ अब के भन्ने लाइक ममा अझै सिक्छु र अझै गर्छु भन्ने एउटा भित्रदेखि सेल्फ के भन्छ त्यसलाई आत्मनिर्भरता भन्छ नि त्यस्तै टाइपको त्यो नै तपाईँको सबभन्दा ठुलो सिक्रेट रह्यो बिहाइन्ड योर सक्सेस होइन सो वी लाइक टु प्रोसीड बिलिभ गरेर म गर्छु भनेर अघि बढ्नलाई नै मैले म भित्रबाट मलाई चाहिँ आफैमै बिलिभ भयो नि त त्यही भएर ओके सो नैन हामी एउटा सेगमेन्टमा एन्ट्री गर्छौँ जहाँनिर तपाईँले वान वर्डमा सकेसम्म एन्सर दिनुपर्ने हुन्छ सो नट मोर देन वान वर्ड सो लेट्स ट्राई इट So if you need to say these things, so define life in one word. Life in one word. Sound clear right now. Life? One word ma, life lai define garnu paryo bhane. Life lai bhannu bhayo. Life lai one word ma define garnu paryo bhane. Beautiful. Okay. Likewise, school life in one word. School life in one word. Good memories, unforgettable. Okay. Life without money. Life without money. Impossible. Impossible. Okay. Likewise, life without internet. Life without internet. Somehow hard. Okay. Life without mobile phones. Mobile phone. Lack of communication. Okay. Life without friends. Life without friends. Cannot be imagined. Life without holidays. Life without holidays. Yes. Holidays chaina bhane life. Boring. Okay. Life without exams. Exams. Hajur. Life without exams ke bhanne. Like aafule aafno kshamata prastut garna nasakne type ho. Okay. One word that makes you happy. One word that makes you happy. One word that makes me happy. Hajur. Ke bhanne da. One word that makes me happy. Entertainment. Hello? One word that makes you sad. One word that makes you sad. Tapailai dukhi banaune euta shabda.
दुखी बनाउने शब्द पेट वन वर्ड दैट मेक्स यू एंग्री एंग्री बुलिंग वन वर्ड दैट मेक्स योर मूड ऑन तपाईको मूड ऑन गर्ने वन वर्ड One word that makes my mood on. Dance. One word that makes your mood off. Mood off. Kya bhanne da? Mood off mere kati bela hunchha. One word that makes my mood off. Angriness of others. Okay. One word to define yourself. Myself. Good human being. One word that doesn't defines you. That doesn't defines me. That doesn't defines me. I don't know. Okay, pass on the line. So, Nainale aapno spelling N-A-I-N-A rakhnu cha. सो इच अल्फाबेटको एउटा वर्ड राख्नु पर्यो भने वाट स्ट्यान्ड फर एनएआइएनए एनएआइएनए एन नेपाली हजुर ए एट्र्याक्टिभ हजुर आई इन्टेलिजेन्ट एन नेसन लभर डबल अट्र्याक्टिभ स्टिल वी आर टकिङ विथ नैना खुर्गी र अलिकति टेक्निकल डिस्टर्बेन्सेस हामीले सामना गरिरहेका छौँ बट स्टिल वी आर कन्टिन्युइङ विथ द talk with Naira Kargi, Miss National 2019 and Miss SEE Icon 2018. So, we connect with Naira Kargi Rekasun, Naira Sangha. Meanwhile, so the things is all about अचिभिङ द गोल्स इन लाइफ र लाइफमा गोल अचिभमेन्ट गर्नुको लागि विभिन्न व्यक्तिले आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ र प्रयास गर्दा गर्दै आफ्नो क्षेत्रमा सक्सेस हासिल गरेपछि दे वुड बी एबल टु इन्सपायर विथ देयर लर्निङ्स एन्ड अर्निङ्स र इन मिन टाइम वी आर टकिङ टु नैना खुर्की द विनर अफ मिस एसई आइकन एन्ड मिस नेसनल आइकन 2019 अल अर्गनाइज बाई रेक्स फ्यासन होम And we will be talking more about Rex Fashion Home itself because he also holds the position of manager at the organization. Meanwhile, we are trying to be connected with Nainaji. So before she comes up, still we like to move on. We'll be right back.
ब्रिंगिङ नैना ब्याक र हामी अलिकति कनेक्सन छुटेका थियौँ नैनासँग बट होपफुल्ली सी इज ब्याक ओके नैना वी आर टकिङ अबाउट वान वर्ड्स अब हामी हामी अर्को सेगमेन्टमा लाग्छौँ सो इट्स अल अबाउट इदर अर क्वेसन्स सो यु निड टु पिक अप वान अप्सन र अप्सनको पिकअप गरेपछि यु निड टु रिजन इट नैना सुनिरहनु भएको छ So on live is Nana and alikati technical difficulties ko karanle gardakhiri the connection is not so smooth as we expected and we guess Nana will be right back still Nana is not connected so talking about the speak to me lai hamile lagbhag 5 plus weeks aile hami 7th week ma run garirheka chhau and we are inviting the achievers from different fields and in terms of speak to me as a bhane hami sanga naina padhi hunuhuncha so naina happily will be continuing this process so naina the optional questions hami lagchhau so euta question ma tapai dui ta option paunu huncha ra option ko answer dinu hola reason sahit so what do you love long hair or short hair why sunira sir long hair or short hair why lamo kapal ya long hair why long hair because kapal nai stri harko like kapal nai mahila ya stri ko mukhya kere mukhya precious gahana bhanincha ta te bhayera okay high heels or wedge heels high heels or wedge heels high heels or wedge heels High heels or wedge heels? High heels, because standing with standing wearing a heels makes you feel confident. What do you love to have? Pani puri or burger? Nana, come on, Vasa. Pani puri or burger? What is your option? So because of connection I guess we are not going as smoothly as we expected the connection in terms of Naina's internet access ko karanle garda alikati problem bhairacha but we are trying to manage it as possible as we can to make this session with the guest सुनिरहनु भएको छ मलाई तपाईँले हजुर सुनियो भन्दछ ओके पानी पुरी र बर्गरमा व्हाट विल बी योर अप्सन पानी पुरी र बर्गरमा के अप्सन तपाईँको व्हाई इज इट किन होला पानी पुरी पानी पुरी बिकज आई लव इट ओके गोल्ड और डायमन्ड diamond reason I like it okay. childhood time or teenager
Both. Coffee or tea? Tea. Reason? Tea, because most of the time I drink it rather than coffee. Okay, that's good. Moving on to your journey. So, अहिले तपाईँ रेक्स फ्यासन होमको म्यानेजरको रूपमा काम गरिरहनु भएको छ. त्यो रेक्स फ्यासन होमले के गर्छ भनेर यसो भनिदिनु न. अहिले रेक्स फ्यासन होममा पहिला सुरुमा मेरो इन्ट्री रेक्स फ्यासन होममा भनेको थियो एसिआइकन 2018 भएको थियो एज अ पार्टिसिपेन्ट फर द इभेन्ट. अनि त्यस्तै गरेर हाम्रो रेक्स फ्यासन होमले चाहिँ पहिल्यैदेखि नै फ्यासन सोहरूदेखि लिएर अनि यस्तो ब्युटी प्रेजेन्टहरू गर्नुहुन्थ्यो. मिस एसिया आइकन, मिस नेसनल, मिस्टर नेसनल, मिस नेवा आइकन, अनि फ्यासन फ्युजन आइकन, लिटिल फ्यासन फ्युजन आइकन लगायतको धेरै प्रोग्रामहरू गर्नुहुन्थ्यो. र आजकल चाहिँ हामीले रेक्स फ्यासन होमबाट नै क्याराओके इन्टरटेनमेन्टको थ्रुबाट चाहिँ क्याराओके भन्ने इभेन्ट पनि गरिरहेको छौँ. अनि त्यो इभेन्ट चाहिँ हाम्रो सिजन 2 चाहिँ अहिले सिकिसकेको छ र अब सिजन 3 हजुर क्याराओके इन्टरटेनमेन्ट भनेको चाहिँ रेक्स फ्यासन होमबाट नै क्याराओके इन्टरटेनमेन्ट भयो. र क्याराओके इन्टरटेनमेन्टबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिङ्गिङ कम्पिटिसन हो. त्यो चाहिँ क्याराओके हेरेर चाहिँ हामीले सिङ्गिङमा भाग लिने त्यही कम्पिटिसन हो. अनि अब अहिले चाहिँ हाम्रो सिजन 3 लागि लाग्नलाई चाहिँ यो लकडाउनले गर्दा चाहिँ हामीले अनलाइन कम्पिटिसन भनेर राखेका छौँ. अहिलेसम्म कतिजनाले एप्लाई गरिसक्नु भएको छ? अबो 500 चाहिँ एप्लाई गरिसक्नु भएछ र त्यसमा चाहिँ हामीले सेलेक्ट गर्दै चाहिँ टप 30 निकाल्दैछ मैले. त्यसको चाहिँ अब सेलेक्ट हुँदै हाम्रो चाहिँ अपलोड पनि भइरहेको छ रेक्स फ्यासन होमको पेजबाट. यदि कसैले अब हेरिराख्नु भएको छ र सिङ्गिङमा इन्ट्रेस्ट छ हजुरहरूलाई पनि भनेदेखि चाहिँ रेक्स फ्यासन होमको पेजबाट हजुरहरूले चाहिँ त्यहीबाट तपाईँहरूले चाहिँ म्यासेज गरेर होइन अनि त्यही भनेको वाला हाम्रो त्यसमा हाम्रो भिडियो पनि भिडियो क्लिप पनि छ एउटा. त्यही अनुसारले त्यो पुरै आफ्नो इन्ट्रेस्ट अनुसारले गीत गाएर पठाइदिनुहोस् र त्योबाट सेलेक्ट भएर हाम्रो चाहिँ त्योबाट नै हाम्रो अपलोड पनि हुन्छ रेक्स फ्यासन होमको पेजबाट नै. अनि यदि त्योमा आयो भने चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड छानिन्छ नि लास्टमा. सुनिराख्नु भएछ हजुर? हजुर भन्नुहोस्। हेलो अनि देन हजुर विनरले अनि विनरले के पाउनुहुन्छ? हेलो हजुर भन्नुहोस्। अनि त्यो म फर्स्ट सेकेन्ड थर्ड विनर फर्स्ट रनर अप सेकेन्ड रनर अप हजुर भन्नु भन्नु कन्टिन्यू गर्नु। विनर फर्स्ट रनर अप सेकेन्ड रनर अप ले चाहिँ हाम्रो डाइरेक्ट इन्ट्री फर टप 10 इन कराओके आइकन सिजन 3 डाइरेक्ट इन्ट्री पाउनुहुन्छ. त्यस्तै गरेर विनरले 10,000, फर्स्ट रनर अपले 5,000 र सेकेन्ड रनर अपले चाहिँ 3,000 क्यास प्राइज पाउनुहुनेछ. अनि कराओके इन्टरटेनमेन्टबाट हाम्रो कराओके आइकन सिजन 3 चाहिँ विनर हुनेले चाहिँ 5,00,000 क्यास प्राइज अलोङ विथ भेरियस अपर्च्युनिटिजहरू पाउनुहुनेछ. ओके, सो हामीलाई अहिले जो जोले लाइभ हेरिरहनु भएको छ र सिङ्गिङमा इन्ट्रेस्ट भएकाहरूलाई दिस इज वान मोर अप्सन बाई क्याराओके इन्टरटेनमेन्ट क्याराओके आइकन नेपाल. र तपाईँमा राम्रो भोइस छ, दर्शकलाई रिजाउन सक्ने क्षमता छ भने पक्कै पनि यु सुड जोइन क्याराओके आइकन नेपाल एन्ड देयर इज अपर्च्युनिटी एन्ड क्यास प्राइज एज वेल एज सेभ बाई नैना. सो नैना, यु डु लभ मोडलिङ, मोडलिङमा कति इन्ट्रेस्ट छ तपाईँलाई? धेरै नै. अबको जर्नी मोडल भएर अगाडि बढ्ने छ या छैन? केही पनि सुनेन सर. अबको जर्नी मोडल भएर अगाडि बढ्नुहुन्छ या बढ्नुहुन्न? हजुर निरन्तरता त दिइरहनेछु मैले. सो तपाईँलाई मोडलिङमा फ्यासन सो मनपर्छ कि म्युजिक भिडियो मनपर्छ? बोथ. सो तपाईँले चोइस राख्नु पर्यो भने म्युजिक भिडियोलाई छान्नुहुन्छ कि फ्यासन सोलाई छान्नुहुन्छ? फ्यासन सो र म्युजिक भिडियोमा दुवैलाई इक्वल्ली नै प्रायोरिटी दिन्छु म त त्यसमा. ओके,
तो जसमा तपाईको पर्टिकुलर चोइस भन्ने चाहिँ रहेन हजुर सो ब्युटी पेजेन्टले तपाईलाई सिकाएको महत्त्वपूर्ण कुराहरू के होला त तपाईले लर्न गर्नु भएको ब्युटी पेजेन्टले मलाई सिकाएको महत्त्वपूर्ण कुरा हजुर धेरै कुरा छ त्यसले ब्युटी पेजेन्टमा गएर सिकेको कुरा र त्यहाँबाट सिकाएको मैले सिकेको कुराहरू त धेरै छ एज अब मान्छेको अगाडि कसरी बोल्ने आफूलाई कसरी प्रस्तुत गर्ने देखि लिएर होइन अब वाकहरूदेखि लिएर कुन ठाउँमा कसरी बोल्ने कता कसरी हिँड्ने पुरै सिकेको पनि छ त्यहाँबाट कन्फिडेन्स बिल्डअप पनि भएको छ अनि हामीले अब हाम्रो पहिरनदेखि नै हाम्रो लवाई खवाईदेखि नै पुरै चेन्ज पनि हुन्छ राइट वेमा हामीले अघि लाइफमा अघि पर्सनल लाइफलाई चाहिँ छुटाएर ब्यालेन्स गरेर चाहिँ सँगै लानलाई पनि एकदमै हेल्प गर्छ त्यसले त अहिले स्क्रिनमा नैनासँग रिलेटेड केही पिक्चर्सहरू छ सो नैना यो पिक्चर्सहरूको बारेमा हामीलाई के भनिदिनु होला सो यो पिक्चर कहाँको पिक्चर कहिलेको पिक्चर हो यो पिक्चर चाहिँ हाम्रो ए वाउ यो पिक्चर त केएमसी नेसनल 2018 थियो क्या अरे हो 2018 हो त्यसमा चाहिँ मैले एसी आइकन पछिको यो चाहिँ अनि यसमा चाहिँ जजमेन्टको लागि हामीलाई फेसन होमबाट चाहिँ अपर्च्युनिटी दिनुभएको थियो भनौँ न केएमसी नेसनल कलेजको थियो यो मोमेन्ट तपाईँको क्राउनिङ मोमेन्ट यो पिक्चर चाहिँ मिस नेसनल 2019 हालसालै मेरो क्राउनिङ मोमेन्ट थियो यसमा चाहिँ हामीलाई मिस ग्रान्ड इन्टरनेसनल नेपालले चाहिँ मिस ग्रान्ड इन्टरनेसनल ऊर्जा दिले नै क्राउन लगाइदिइराख्नु भएको थियो यो कुमारी डान्स कुन बेलाको यो मोमेन्टको बारे भनिदिनु होला सुनेन क्यान यू टॉक अबाउट दिस पिक्चर यो चाहिँ फेसन फ्युजन आइकन भनेर हाम्रो 2018 थियो यसमा चाहिँ मैले इभेन्ट कोअर्डिनेट गरेको थिएँ अनि त्यही बेलामा वेलकम डान्सको रूपमा चाहिँ मैले कुमारी डान्स प्रेजेन्ट गरेको थिएँ यो मिस नेसनलको टप 5 सेलेक्ट गरेर हामीले यो लास्टको क्वेसन एन्सर राउन्ड बेलाको यो पिक्चर चाहिँ यो चाहिँ हामीले तपाईँले भर्खरै फर्स्टवाला पिक्चर चाहिँ 2018 केएमसी नेसनलको थियो मिस्टर एन्ड मिस केएमसी नेसनल 2018 थियो अनि त्यसमा चाहिँ एज अ जज पनि थिएँ होइन यो चाहिँ सेम इभेन्ट सेम कलेजमा 2019 हुँदाखेरि नै त्यो बेला पनि जजमेन्टको लागि हामीहरू गएको थियौँ त्यही बेलामा चाहिँ यसमा मलाई केही आफ्नो भ्युजहरू भन्नलाई प्रोग्रामको बारेमा बोलिदिनुको लागि मैले बोलिरहेको थिएँ यही बेला यो मोमेन्ट कतिखेरको होला यो पिक्चर कुन समयको होला यो पिक्चर चाहिँ हाम्रो यो 2018 थियो 2018 हाम्रो के भन्छ त्यसलाई विनर भएपछिको पार्टी थियो नि हाम्रो त्यो बेलामा यो चाहिँ मिस्टर नेसनलले पार्टी दिनुभएको थियो त्यो बेलामा चाहिँ हामीले सर्टिफिकेटहरू डिस्ट्रिब्युसन गरेर के भन्छ इनिग्रेसन गर्नुभएको भनौँ न यो पनि मोमेन्ट तपाईँको जजमेन्टकै मोमेन्ट होला हजुर यो ठ्याक्कै 2018 त्यो अघिको फर्स्टवाला ग्रुप पिक्चरकै दिनको फोटो हो यो पिक्चर यो मिस एसी आइकन 2019 मिस एसी आइकन 2019 र कराओके आइकन नेपाल सिजन कुन थियो सिजन 1 बेलाको फिनालेको बेलाको चाहिँ
स्पिच दिने बेलामा त्यही बेलाको फोटो हो यो। यो कुन मोमेन्टको फोटोसुटको फोटो होला? यो 2019 को मिस नेशनल को फोटो सुट थियो तस्बिर स्टुडियोमा। यो पनि त्यति नै खेलाको फोटो हो? यो पनि सेम, हजुर, सेम मोमेन्ट के फोटो भयो हैन यो पनि? हजुर, सेम मोमेन्ट को फोटो हो। यो पनि म्युजिक भिडियोको फोटो हो? यो चाहिँ हाम्रो, हजुर भन्नुहोस् न, यो पिक्चरको बारे भन्नु। हजुर, म्युजिक भिडियोको फोटो हो यो चाहिँ। रूपेश दङ्गोल दाईको म्युजिक थियो, उहाँ चाहिँ यसमा सिङ्गर हुनुहुन्थ्यो र यो चाहिँ 2018 को एसी आइकन पछिको चाहिँ म्युजिक भिडियो अफर गर्नुभएको हो। यसमा चाहिँ हाम्रै रेक्स फेसन होमको सिइओ रेक्स रणदीप सर र अनि मैले खेलेको हो यसमा। अब तपाईँले अन इभेन्ट अनि एक्सपिरियन्स गर्नुभएको छ, लाइक वाइज तपाईँ विनर पनि हुनुभयो, त्यस्तै गरेर म्युजिक भिडियो पनि खेल्नु भएको छ र जज पनि हुनुभएको छ, त्यो आफै पार्टिसिपेन्ट हुँदा र अरू पार्टिसिपेन्टलाई जज गर्दा त्यो कस्तो महसुस हुँदो रहेछ जजमेन्ट गर्दा? एज अ जज कसैलाई तपाईँले जज गर्दा कस्तो खालको महसुस हुँदो रहेछ? एकदम एउटा आफूमा हुन्छ नि अलिक प्राउड टाइपको फिल त अवश्य हुन्छ नै, अनि आफूलाई चाहिँ प्राउड टाइपको फिलिङ त एउटा आउँछ कि ए मैले त यति मसँग यति त क्यापेसिटी रहेछ नि, मलाई जजमै हामीलाई चाहिँ बोलाउनु भयो र जजकै लागि मलाई सेलेक्ट पनि गर्नुभयो भनेर एउटा प्राउड पनि हुन्छ र अनि रेस्पोन्सिबिलिटी पनि भनौँ न, आफूले क्राउन जितिसकेपछि अब अर्को चाहिँ कस्तो वालालाई चाहिँ हामीले कस्तो क्यापेसिटी भएको के गर्न सक्ने मान्छेलाई चाहिँ अगाडि हामीले ल्याउनु पर्छ भनेर त्यो थिङ्किङ त भइरहेको हुन्छ नि त जजमेन्टको बेलामा। धेरै प्राउड फिल हुन्छ अनि आफूले आफूलाई नै ए मैले यति नै गरेछु है टाइप पनि फिल हुन्छ, खुसी लाग्छ त्यो। सो व्हाट डु यु वान्ट टु बी इन फ्युचर? एम के राख्नु भएको छ होला? What is your aim? हजुर, तपाईँको एम के होला? एउटा सक्सेसफुल गुड ह्युमन बिइङ र सक्सेसफुल बिजनेस आइकन हो मेरो एम चाहिँ। सो गुड बिजनेस ह्युमन बिइङ को डेफिनेसन के होला तपाईँको लागि? हजुर, गुड बिजनेस गुड ह्युमन बिइङ को डेफिनेसन चाहिँ के होला नैनाको लागि? गुड ह्युमन बिइङ को डेफिनेसन, गुड ह्युमन बिङको डिफिनेसन भनेको चाहिँ अब मेन चिज मान्छे हो, सबैमा त गुण भनेको पर्सनल पोजिटिभ भाइब्सको गुण आउँछ हो होइन, अनि जुन चिज चाहिँ आफै गुड ह्युमन बिङ हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि भित्रीबाट आफ्नो आत्माले भित्री आत्माले मानेको कामहरू मात्रै गर्ने के, यता उता लपन छप्पन चाहिँ नगर्ने टाइपको, त्यस आफूले अगाडि जे गर्नु थाले पनि आत्माले नै आफ्नो भित्री आत्माले चाहिँ हुँदैन टाइपको चाहिँ फिलिङ्स नआउने र त्यही कार्य त्यही कुराहरूमा अघि बढ्नुलाई नै गुड ह्युमन बिङ भनेर चाहिँ म डिफाइन गर्छु। अहिलेसम्म तपाईँले कसैलाई ढाँट्नु भएको छैन? ढाँट्नु भएको छैन भन्दा पनि लाइक सानो ढाँट्नु र ठुलो त्यो नचाहिने कुरामा ढाँट्नु फरक पर्छ नि त, जिसकेर अरूलाई अरूलाई हानि हुने खालको ढाँट्नु चाहिँ भएको छैन। हजुर, अफकोर्स। हामी ब्याक टु स्कुल भन्ने सेगमेन्टमा इन्ट्री गर्छौँ, सो यसमा तपाईँले केही ट्रान्सलेसन्सहरू गर्नुपर्ने हुन्छ र केही वर्ड्सहरू भन्नुपर्ने हुन्छ, सो नेपालीमा भन्नु होला फाइभ कलर्स नेम, पाँचवटा कलरको नाम भन्नु होला नेपालीमा, पाँचवटा कलरको नाम भन्नु होला नेपालीमा, नेपालीमै पाँचवटा कलरको नाम। हजुर, पहेँलो, रातो, हरियो, निलो, कालो। ओके, पाँचवटा स्वादहरूको नाम भन्नुहोस्, पाँचवटा टेस्टको नाम नेपालीमा, मिठो, गुलियो, मिठो, गुलियो, तर्रो, स्वादिलो, तितो। ओके, त्यसमध्ये एउटा दुईवटा तलमाथि भयो। एनिवे, नेपाली टेलिभिजनहरूको नाम भन्नुहोस् पाँचवटा, नेपाली टेलिभिजनहरूको नाम भन्नुहोस् पाँचवटा, नेपाली टेलिभिजन, नेपाल वान टेलिभिजन,
अनि इमेल इमेल च्यानल एपी वन हिमालयन टेलिभिजन कान्तिपुर नेपाली पाँचवटा पत्र पत्रिकाको नाम भन्नुहोस् म्यागजिन्स नेपाली पाँचवटा पत्र पत्रिका साप्ताहिक गोर्खा पत्र काठमाडौँ पोस्ट नयाँ पत्रिका अनि कास्तमण्डप पनि छ कास्तमण्डप टेलिभिजन हामी अगाडि बढ्छौँ पाँचवटा हामी अगाडि बढ्छौँ एनिवेज पाँचवटा फुलहरूको नाम भन्नु फ्लावर्स नेम अफ फाइभ फ्लावर्स इन नेपाली फुल हजुर फ्लावर्स गुलाब सूर्यमुखी हजुर अनि त्यो नेपालीमा फ्लावर्स त गुलाब सूर्यमुखी सयपत्री लालुपाते अब भने तपाईँले ट्रान्सलेट गर्नुपर्छ नेपालीमा म इङ्ग्लिसमा वर्ड प्रनाउन्स गर्छु तपाईँले नेपालीमा ट्रान्सलेट गर्नु होला सो वाट वुड बी द नेपाली नेपालीमा के भन्छ होला स्प्यारोलाई नेपालीमा के भन्छ स्प्यारोलाई नेपालीमा के भन्छ साउन्ड कस्तो काटेर आइरहेछ सर ओके स्प्यारोलाई नेपालीमा के भन्छ स्प्यारोलाई नेपालीमा के भन्छ हजुर ओके करेक्ट पिजनलाई नेपालीमा के भन्छ पिजन परेवा परेवा ओके भल्चरलाई नेपालीमा के भन्छ भल्चर गिद्ध गिद्ध ईगल ईगललाई के भन्छ ईगल ओके दैट्स गुड अब हामी जनावर तर्फ लाग्छौं लियोपार्डलाई नेपालीमा के भन्छ सो द्याट्स गुड बर्ड हाम्रो सक्यो अब एनिमल्स लाग्छौँ लियोपार्ड ओके टाइगर टाइगर चितुवा बाघ बाघ ओके बाघ मङ्की मिल्यो मङ्की बाँदर बाँदर हर्स ओके हर्स घोडा ऑक्स हजुर ऑक्स ओ एक्स ऑक्स ऑक्स गधा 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 त होइन ए हैन ऑक्स भन्नु साडे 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 मैले गधा साडे हो लास्ट वन वुल्फ डब्ल्यू ओ एल एफ वुल्फ हजुर वुल्फ क्याल स्याल जस्तै हो तर स्याल होइन ब्वासो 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 नैनाको कुरा पनि हामी अलमोस्ट 30-40 मिनट्स अराउन्ड भएको छ स्टिल वी क्यान टक सो नैना अबको प्लान के छ तपाईँको अबको प्लानिङ के छ लाइफसँग रिलेटेड तपाईँको आफ्नो प्रोफेसनसँग रिलेटेड प्लान के छ Can you tell us the plans? तपाईँको आफ्नो फ्युचर प्लान्स के छ होला फ्युचर प्लान्स हजुर तपाईँको अबको फ्युचर प्लान्सहरू के छ फ्युचर प्लान कस्तो साउन्ड अड्केर आइरहेछ सर फ्युचर प्लान्सहरू भन्नुभयो हजुर फ्युचर प्लान्स भनेको अब मेरो त्यही फर्स्टमा आफ्नो स्टडी भयो त्यसपछि
त्यसपछि के गर्छ आफ्नो स्टडीहरू पनि निरन्तरता दिदै अब आफ्नो यही करियरलाई पनि अघि बढाउँदै अघि बढाउने आफ्नो स्टडीलाई पनि अघि लाने अनि यस्तै गरेर आफ्नो बिजनेसहरूतिर लाग्ने हो अनि त्यस्तै गरेर अब के भन्ने जे होस् देशको लागि चाहिँ राम्रो काम गर्ने मोडलिङमा ब्युटी पेजेन्टमा धेरै यङ्स्टर्सहरू आउन चाहन्छन् होइन तपाईँको एक्सपिरियन्समा भन्नुपर्दा सो प्रिपरेसन के गरेर आउँदाखेरि राम्रो हुन्छ होला मोडलिङमा ब्युटी पेजेन्टमा आउनु अगाडि फर्स्टमा प्रिपेयर हुनु भनेको चाहिँ एउटा सेल्फ कन्फिडेन्स आफै बढाउने हो त्यो किनकि सेल्फबाटै हुने चिज हो र मेन भनेको चाहिँ आफूमै विश्वास राखेर चाहिँ अघि बढ्नुहोस् कि जो पनि अघि आउँदाखेरि सल्लाह त लिनुपर्छ एकअर्काको आफूभन्दा सिनियर होस् या त्यो फिल्डमा एक्सपिरियन्स मान्छे होस् होइन जस्तो पनि सल्लाह लिनु भए पनि तर एउटा चाहिँ भित्रबाट चाहिँ आफूलाई बिलिभ चाहिँ हुनुपर्छ कि म यो ठाउँमा गएर यस्तो गर्छु भने एउटा चाहिँ प्लानिङ गरेर चाहिँ त्यो ठाउँमा म सक्सेस हुन्छु भनेर चाहिँ आउनुपर्छ अनि सक्सेस भएन भन्दैमा नराम्रो सोच्ने र त्यो लाइन छोड्नु भन्दा पनि मैले केही सिकेँ अझै सिक्छु भनेर अघि बढ्ने एउटा माइन्ड मेकअप गरेर आउनुपर्छ मेन चिज भनेको चाहिँ लाइक आफूले छुटाउन सक्नुपर्छ पोजिटिभ नेगेटिभ के हो भनेर अनि कुन ठाउँमा लाग्ने भनेर फर्स्टमै आफूमा एउटा के भन्छ सेल्फ प्रिपेयर भएर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ तपाईँको आफ्नो एक्सपिरियन्सलाई अब कायम राखेर अब पनि फेरि कुनै पेजेन्टमा यु वन्ट टु बी पार्ट अब मिस नेसनल पछि पनि फेरि पेजेन्टमा जान मन लागेको छ तपाईँलाई ए अब मिस नेसनल पछि मलाई नेसनल पेजेन्ट भन्दा नि अब इन्टरनेसनल पेजेन्टमा जान चाहिँ मलाई उ छ लाइक इन्ट्रेस्ट छ इन्टरनेसनल पिजेन्टको लागि नै गर्छु नेसनलमा त अब भइसक्यो मिस नेसनल भनेर इन्टरनेसनलमै जाने अब हाम्रो भ्युवर्सहरू जसले तपाईँलाई हेरिरहनु भएको छ हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँहरू सबैलाई कुनै पोजिटिभ मेसेज तपाईँले कन्भे गर्नु पर्यो एज अ विनर अफ टु इभेन्ट्स अर्गनाइज बाई रेक्स फ्यासन हुन् र एउटा सक्सेसफुल युथ भएको कारणले गर्दा इन्सपायर गर्ने कुनै मेसेज दिनु पर्यो भने वाट वुड बी द्याट इन्सपायर गराउने म्यासेज भन्दाखेरि चाहिँ लाइक मेन चिज भनेको त्यही हो सेल्फ आफ्नो भित्रबाट आफूलाई विश्वास गर्नुहोस् आफूले आफूलाई विश्वास गरेर अघि बढ्यो भने जुनै कुरामा नै सक्सेस पाउन सजिलैसँग आफूले सक्छ र यदि आफूलाई विश्वास भएको चिजमा म त्योमा सक्षम छु भनेर मैले त्यो गर्न सक्छु भनेर अघि बढ्दै अघि बढ्यो भने चाहिँ एकदम राम्रो पनि हुन्छ होइन अनि त्यो आफूले भित्रबाट विश्वास लागेको चिजलाई आफूले एचिभ नगरेसम्म त्यो चिजमा त आफू लागिरहनु पर्छ ओके यो पोजिटिभ मेसेज थियो नैना खड्गीको र उहाँले भने जस्तै आफूमा विश्वास राखेर अगाडि बढ्न सक्यो भने पक्कै पनि हामी आफ्नो लक्ष्यसम्म पुग्न सक्छौँ र लक्ष्य अगाडि छ भने लक्ष्यसम्म पुग्ने बाटो तपाईँलाई थाहा हुनु पऱ्यो त्यसमा निश्चित रूपमा राम्रो प्लानिङ गर्नु पऱ्यो र त्यो प्लानिङलाई कार्यान्वयन गर्न सक्नुभयो भने पक्कै पनि सफलता तपाईँबाट टाढा रहन सक्दैन सो द्याट वाज अ पोजिटिभ मेसेज बाई नैना खड्गी र नैनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बिङ द पार्ट अफ स्पिक टु मी and we come to learn from you and we come to know about you related to your experience so yo samay ko lagi ra yo sath ko lagi we like to thank you so much so Naina thank you so much and all the best wishes for your future career as well as thank being part of Rex Fashion Home ra jun tapai le project li ranu bhako cha tyo project ko lagi pani hami safalta ko kamna gardai we like to say thank you and bye bye Naina So that was Naina Khadgi with us ra Naina sanga ko kura kani lai hami yahi tungyaunchau ra arko episode ma feri pani arko guest ko sath ma hami aune bacha gardai we like to end up the show so till then you people keep on smiling muskuraunus best rahunus stay happy stay healthy thank you